नमस्कार साथीहरू। हामी आज यो सङ्गठित संस्थाको पूर्व योग्यता परीक्षा अन्तर्गत पर्ने टपिक नम्बर 1 भूगोल जनसङ्ख्या र वातावरण अन्तर्गत विश्वको भूगोल अन्तर्गतको कुरा पढ्न गइरहेछौँ। सुरुमा आउँछ एसिया महादेश। एसिया महादेश कति अक्षांश बीच रहेको छ? 10 डिग्री दक्षिणी अक्षांशदेखि 78 डिग्री उत्तरी अक्षांश बीच। एसिया महादेश कति देशान्तर बीच रहेको छ? 25 डिग्री पूर्वी देशान्तरदेखि 170 डिग्री पश्चिमी देशान्तर बीच। एसिया महादेशको उत्तर दक्षिण चौडाइ सरदर 8600 किलोमिटर छ भने पूर्व पश्चिम लम्बाइ कति छ? 9600 किलोमिटर। एसिया महादेशको पूर्वमा प्रशान्त महासागर, पश्चिममा युरोप महासागर महादेश, उत्तरमा सुमेरु महासागर पर्दछ भने दक्षिणमा के पर्दछ? हिन्द महासागर। क्षेत्रफलका हिसाबले विश्वको सबैभन्दा ठुलो देश कुन हो? हिन्द महासागर। ठुलो महादेश क्षेत्रफलका हिसाबले विश्वको सबैभन्दा ठुलो महादेश कुन हो? एसिया महासागर। एसिया र उत्तर अमेरिकालाई छुट्याउने जल संयोजक कुन हो? बेरिङ। एसिया महादेशले विश्वको स्थलभागको कति प्रतिशत भाग ओगटेको छ? 29.92%। एसिया महादेशमा विश्वको लगभग कति प्रतिशत जनसङ्ख्या रहेको छ? करिब 54%। युरोप र एसियामा फैलिएको घाँसे मैदानलाई के भनिन्छ? स्टेप्स। विश्वको सबैभन्दा बढी जाडो हुने ठाउँ कुन हो? भर्खोयाङ्स, रुस, 34 डिग्री सेन्टिग्रेड। विश्वको सबैभन्दा अग्लो ठाउँमा रहेको ताल कुन हो? सिङ्गर ताल, मनाङ। आधिकारिक पुष्टि हुन बाँकी अरे। विश्वको सबैभन्दा गहिरो ताल कुन हो? बैकाल ताल। एसिया र युरोप दुवै महादेशमा फैलिएका देश रुस र टर्की हुन्। एसिया र युरोपलाई युराल र ककेसस पर्वतले जोडेको छ। विश्वको सबैभन्दा अग्लो र फराकिलो पठार कुन हो? तिब्बतको पामेर पठार। संसारको छानो भनेर कुन ठाउँलाई चिनिन्छ? पामेर पठार, काजाकिस्तान। विश्वको सबैभन्दा गहिरो गल्छी कुन हो? म्याग्दी जिल्लाको दाना भन्ने ठाउँमा कालीगण्डकी नदीले बनाएको गल्छी। विश्वको सबैभन्दा होचो उपत्यका अरुण उपत्यका। विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देश भारत। विश्वको दोस्रो बढी जनसङ्ख्या भएको देश चीन। एसियामा सबैभन्दा बढी भाषा बोलिने देश भारत, 800 भन्दा बढी। भाषाको चिडियाखाना भने कुन देशलाई चिनिन्छ? भारत। विश्वको सबैभन्दा होचो भाग कुन हो? मृत सागर, इजरायल। विश्वमा सबैभन्दा बढी वर्षा हुने ठाउँ कुन हो? मासिनराम, भारत। एसिया र अफ्रिका महादेशको बिचमा रहेको सागर कुन हो? लाल सागर। एसिया महादेश र उत्तर अमेरिका महादेशको बिचमा कुन सागर रहेको छ? बेरिङ सागर। एसियाको सबभन्दा लामो हिमनदी कुन हो? सियाचेन। एसिया महादेशको सबैभन्दा लामो नदी कुन हो? यान्जे नदी, चीन। विश्वको सबैभन्दा ठुलो ताल कुन हो? क्यास्पियन ताल। क्यास्पियन ताल कहाँ पर्छ? इरान र रुसको बिचमा। एसिया महादेशमा पर्ने प्रमुख नदी कुन कुन हुन्? यान्जे, गङ्गा, ह्वाङहो, मेकङ, अमोर आदि। एसिया महादेशको सबैभन्दा ठुलो देश कुन हो? चीन।
कुन देशलाई हिन्द महासागरको मोती भनेर चिनिन्छ? श्रीलङ्का। भियतनामलाई पहिले के नामले चिनिन्थ्यो? चम्पा। विश्वको सर्वोच्च शिखर सगरमाथा नेपालमा अवस्थित छ। यसको उचाइ कति छ? 8848.86 मिटर अथवा 29031.69 फिट। कुन महादेशलाई होम अफ मेन भनेर चिनिन्छ? एसिया। विषमताको महादेशका उपनामले चिनिने महादेश कुन हो? एसिया। अब अफ्रिका महादेश। क्षेत्रफलका हिसाबले दोस्रो ठुलो महादेश कुन हो? अफ्रिका। अफ्रिका महादेश कति अक्षांशमा फैलिएको छ? 37 डिग्री उत्तरी अक्षांशदेखि 35 डिग्री दक्षिणी अक्षांशसम्म। अफ्रिका महादेश कति देशान्तरमा फैलिएको छ? 20 डिग्री पश्चिम देशान्तरदेखि 50 डिग्री पूर्वी देशान्तरसम्म। अफ्रिका महादेशको उत्तर दक्षिण लम्बाइ कति रहेको छ? 8000 किलोमिटर। अफ्रिका महादेशको उत्तर दक्षिण लम्बाइ 8000 किलोमिटर रहेको छ। अफ्रिका महादेशको पूर्व पश्चिम चौडाइ कति रहेको छ? 7440 किलोमिटर। 7440 किलोमिटर। अफ्रिका महादेशको बारेमा जानकारी गराउने पहिलो व्यक्ति को हुन्? डेभिड लिभिङस्टोन। अफ्रिकाको घाँसे मैदानलाई के भनिन्छ? भेल्ड। अफ्रिकाको सबैभन्दा लामो हिमनदी कुन हो? किलिमन्जारोको हिमनदी। किलिमन्जारो हो हिमनदी। अफ्रिका महादेशको सबैभन्दा लामो हिमनदी किलिमन्जारोको हिमनदी। विश्वमा सबैभन्दा बढी भाषिक विविधता भएको महादेश कुन हो? अफ्रिका। 2000 भन्दा बढी भाषा बोलिने। अफ्रिका महादेशको पूर्वमा लाल सागर, पश्चिममा आन्द्र महासागर, उत्तरमा भूमध्य सागर पर्दछ भने दक्षिणमा कुन महासागर पर्दछ? कुमेरु महासागर। पूर्वमा लाल सागर, पश्चिममा आन्द्र महासागर, उत्तरमा भूमध्य सागर पर्दछ भने दक्षिणमा कुन महासागर पर्दछ? कुमेरु महासागर। सबै युगको प्राचीनतम एवं नवीनतम संस्कृतिहरू पाइने एकमात्र महादेश कुनलाई मानिन्छ? अफ्रिका। विश्वको सबैभन्दा ठुलो मरुभूमि कुन हो? अफ्रिकाको सहारा मरुभूमि। अफ्रिका महादेशको सर्वोच्च शिखर कुन हो? किलिमन्जारो। 5895 मिटर। 5895 मिटर। भौगोलिक आधारमा अफ्रिका महादेशलाई के नामले चिनिन्छ? उच्च समस्थलीको महादेश। अफ्रिका महादेशको सबैभन्दा ठुलो देश कुन हो? अल्जेरिया। यसअघि सुडान थियो। अफ्रिका महादेशको सबैभन्दा होचो भाग कुन हो? होचो भाग कुन हो? लेक असाल जिबोटी। अफ्रिका महादेशका प्रमुख सहरहरू कुन कुन हुन्? कायरो इजिप्ट, प्रिटोरिया केपटाउन दक्षिण अफ्रिका, त्रिपोली लिबिया, कासाब्लाङ्का मोरक्को, खार्तुम सुडान आदि। विश्वको सबैभन्दा ठुलो हिरा खानी कुन हो? किम्बर खान अफ्रिका। कुन महादेशलाई भूमध्य रेखाले झन्डै बीचबाट काटेको छ? अफ्रिका महादेश। अफ्रिका महादेशको सबैभन्दा सानो देश कुन हो? सेसेल्स। विश्वको सबैभन्दा लामो नदी कुन हो? नाइल इजिप्ट। नाइल नदीको उद्गम स्थल कहाँ हो? भिक्टोरिया ताल। अफ्रिका महादेशका प्रमुख नदीहरू कुन कुन हुन्? नाइल, कङ्गो, नाइजर, जाम्बेजी आदि। कुन महादेशलाई कालो अर्थात् अँध्यारो महादेश भनी चिनिन्छ? अफ्रिका महादेश। अफ्रिका महादेशको सबैभन्दा ठुलो ताल कुन हो? भिक्टोरिया ताल। अफ्रिका महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला कुन हो? एटलास पर्वत। अफ्रिका महादेशमा पाइने उष्ण सदाबहार जङ्गललाई के भनिन्छ? रेन फरेस्ट। अब उत्तर अमेरिका, नर्थ अमेरिका। उत्तर अमेरिका
महादेशलाई कसले पत्ता लगाएका हुन्? क्रिस्टोफर कोलम्बस। क्षेत्रफलको हिसाबले तेस्रो ठुलो महादेश उत्तर अमेरिका महादेश। उत्तर अमेरिका महादेश कति अक्षांशबीच फैलिएको छ? 10 डिग्री उत्तरी अक्षांशदेखि 80 डिग्री उत्तरी अक्षांशसम्म। उत्तर अमेरिका महादेश कति देशान्तरबीच अवस्थित छ? 20 डिग्री पश्चिमी देशान्तरदेखि 160 डिग्री पश्चिमी देशान्तरसम्म। उत्तर अमेरिका महादेशको उत्तर र दक्षिण सरदर लम्बाइ कति रहेको छ? 7200 किलोमिटर। उत्तर अमेरिका महादेशको पूर्व पश्चिम सरदर चौडाइ कति रहेको छ? 4800 किलोमिटर। उत्तर अमेरिका महादेशको पूर्वमा आन्द्र महासागर, पश्चिममा प्रशान्त महासागर, उत्तरमा सुमेरु महासागर पर्दछ भने दक्षिणी सिमानामा के रहेको छ? पानामा नहर। पूर्वमा आन्द्र, पश्चिममा प्रशान्त, उत्तरमा सुमेरु, दक्षिणमा पानामा नहर। क्रिस्टोफर कोलम्बसले उत्तर अमेरिका महादेशलाई कहिले पत्ता लगाएका हुन्? सन् 1492। नयाँ संसार भनेर चिनिने महादेश कुन हो? उत्तर अमेरिका। उत्तर अमेरिका महादेशको सबैभन्दा ठुलो राष्ट्र कुन हो? क्यानाडा। उत्तर अमेरिका महादेशको सबैभन्दा सानो राष्ट्र कुन हो? सेन्ट किट्स एन्ड नेभिस। उत्तर अमेरिका महादेशको नाम कसको नामबाट राखिएको हो? अमेरिगो वेस्पुकी नामक साहसी यात्री। उत्तर अमेरिका महादेशको सबैभन्दा अग्लो चुचुरो म्याकिनले 6194 मिटर, जुन अमेरिकामा पर्छ। 6194 मिटर। उत्तर अमेरिका महादेशको सबभन्दा होचो भाग कुन हो? क्यालिफोर्नियाको डेथ भ्याली। विश्वकै सबभन्दा ताजा पानीको ताल सुपेरियर ताल कुन महादेशमा पर्छ? उत्तर अमेरिका। उत्तर अमेरिका महादेशमा पर्ने अन्य प्रमुख तालहरू कुन कुन हुन्? सुपेरियर ताल, मिचिगन ताल, ह्युरन ताल, इरी ताल, ओन्टारियो ताल आदि। विश्वमा सबैभन्दा लामो समुद्री किनारा भएको देश कुन हो? क्यानाडा। उत्तर अमेरिकाको सबैभन्दा लामो हिमनदी कुन हो? हवार्ड। उत्तर अमेरिका महादेशको सबैभन्दा लामो नदी कुन हो? मिसिसिपी मिसौरी 6240 किलोमिटर। उत्तर अमेरिका महादेशका प्रमुख नदीहरू कुन कुन हुन्? मिसिसिपी मिसौरी, हडसन, युकन, अरकनसास, कोलोराडो, ओहियो, कोलम्बिया आदि। विश्वको सबैभन्दा ठुलो गुम्बज कुन हो? एस्ट्रोडम उत्तर अमेरिकामा पर्छ। उत्तर अमेरिकी शीतोष्ण घाँसे मैदानलाई के भनिन्छ? प्रेयरी। उत्तर अमेरिकाका 5वटा तालहरू सुपेरियर, मिचिगन, ह्युरन, इरी, ओन्टारियोको समूहलाई के भनिन्छ? महान ताल, ग्रेट लेक्स। पश्चिमी गोलार्धको महादेशका उपनामले चिनिने महादेश कुन हो? उत्तर अमेरिका। उत्तर अमेरिका महादेशले विश्वको भूक्षेत्रको कति प्रतिशत भाग ओगटेको छ? 16.9%। 16.9%। उत्तर अमेरिका महादेशका प्रमुख सहरहरू कुन कुन हुन्? न्युयोर्क, वासिङटन डिसी, सन फ्रान्सिस्को, सिकागो, मेक्सिको, मन्ट्रियल, ओटावा आदि। विश्वको सबैभन्दा ठुलो नेसनल पार्क कुन हो? नर्थ इस्ट ग्रिनल्यान्ड नेसनल पार्क। उत्तर अमेरिकाको सबैभन्दा सक्रिय ज्वालामुखी स्थल कुन हो? माउन्ट सान्ता मारिया, ग्वाटेमाला। दक्षिण अमेरिका विश्वको चौथो ठुलो महादेश। दक्षिण अमेरिका महादेश कति देशान्तरसम्म फैलिएको छ? 35 डिग्री पश्चिमी देशान्तरदेखि 80 डिग्री पश्चिमी देशान्तरसम्म। दक्षिण अमेरिका महादेश कति अक्षांशमा फैलिएको छ? 12 डिग्री उत्तरी अक्षांशदेखि 56 डिग्री दक्षिण अक्षांश। दक्षिण अमेरिका महादेशको उत्तर दक्षिण लम्बाइ कति रहेको छ? 7442 किलोमिटर।
दक्षिण अमेरिका महादेशको पूर्व पश्चिम चौडाइ कति छ? 5221 किलोमिटर। दक्षिण अमेरिका महादेशको पश्चिममा प्रशान्त महासागर, उत्तर र पूर्वमा आन्ध्र महासागर र आन्ध्र महासागरकै भाग क्यारिबियन सागर पर्छ भने दक्षिणमा कुन महासागर पर्छ? कुमेरु महासागर। दक्षिण अमेरिकाको सबैभन्दा लामो हिमनदी कुन हो? पेरिटो मोरेनो। विश्वको सबैभन्दा अग्लो एन्जेल नामक झरना कहाँ रहेको छ? दक्षिण अमेरिकाको भेनेजुएला।